नमस्कार म नेत्रपन्थी र अहिले तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम वारपार पछिल्लो पटक दोस्रो चरणको स्थानीय तहको चुनावको मिति एकदम नजिक आएको छ तर पनि सबै भूगोलमा चुनाव हुन्छ वा हुँदैन सबै राजनीतिक दलले चुनावमा सहभागिता जनाउँछन् वा जनाउँदैनन् भन्ने अन्यता चाहिँ यथावश छ खास गरेर रा राष्ट्रिय जनता पार्टी राजापाले चुनावमा सहभागिताको सुनिश्चितताका लागि आफ्ना केही मागहरू राखेको थियो तर उसका मागहरू पुरा नहुने अवस्था आइसकेपछि राजापाले आज पत्रकार सम्मेलन गरेर आन्दोलनमा जाने एक खालको सन्देश दिइसकेको छ यस्तो अवस्थामा मधेसको चुनाव के हुन्छ यही विषयमा कुराकानी गर्न आज मैले स्टुडियोमा मधेस सम्बन्धी जानकार मधेसको राजनीति त्यहाँको दशा र दिशामाथि कलम चलाइरहनुभएका विश्लेषक तुलनानारायण शाहलाई स्टुडियोमा आमन्त्रण गरेको थिएँ यहाँलाई यो कार्यक्रममा स्वागत छ धन्यवाद आजको दिनमा मधेस खास गरेर दुई नम्बर प्रदेशमा जनताको मुड के छ तपाईँले बारम्बार मधेसको भ्रमण गरिराख्नुहुन्छ त्यहाँको स्थानीय पार्टी नेतृत्वदेखि ल्याएर साधारण मानिसहरूसँग पनि कुरा गर्नुहुन्छ जनताको नजरियाबाट हेर्दाखेरि चुनावको विषय कस्तो देखिन्छ चुनावको विषयभन्दा पनि जनता बिल्कुल असन्तुष्ट काठमाडौँले हामीलाई ठग्यो र हामीलाई काठमाडौँको कुनै पनि पार्टीका नेता ठुला दलका नेताहरू सबै एक समान नै व्यवहार गर्दा रहेछन् भन्नलाई एउटा कुरा तर गर्ने बेलामा सबै एक हुन् भन्ने किसिमको एउटा एरिनेसनको फिलिङ बहिष्करणमा परेको र आफूहरूसँग बेमानी गरेको भावना चाहिँ मधेसमा जताततै पाइन्छ यो समग्र राजनीति र रा... पार्टीहरूप्रतिको बुझाइ भयो यो चुनावको विषयमा चाहिँ के छ बुझाइ चुनावमा विभाजित छ सकेसम्म संविधानको संशोधन भएर आन्दोलनको मुद्दाहरू सम्बोधन होस् त्यसपछि निर्वाचनमा जाँदा राम्रो हुने नै मनोविज्ञान हो निर्वाचनको बारेमा निर्वाचन र मधेसको मधेसी समाजको धारणाको बारेमा काठमाडौँमा बडो गलत व्याख्याहरू भइरहेको छ मधेसी कहिले पनि निर्वाचनको विरोधी होइन तर निर्वाचन कुन निर्वाचन कति बेला निर्वाचन कसरी भन्ने प्रश्न हो त्यसैले मधेसले के भन्छ भने निर्वाचनमा हामी जान्छौँ तर त्यस अगाडि संशोधन होस् किनभने संविधान बन्ने बेलादेखि लाखौँ मधेसीहरू सडकमा थिए संविधान बन्दै गर्दाखेरि काठमाडौँबाट के सुनिन्थ्यो भने अहिले अहिले संविधान जारी होस् र त्यसपछि हामी संशोधन गर्छौँ सम्बोधन गर्छौँ आन्दोलनको एजेन्डा तर त्यो त्यो भएको पनि एक डेढ वर्ष हुन लाग्यो अहिलेसम्म पटक पटक सरकारहरू बने अर्को सरकार आए तर सम्बोधन सम्बोधन हुने त प्रयास भएन संविधान संशोधन त भइरहेको छैन त्यसैले यसप्रति चाहिने निकै आक्रोश छ संशोधन अहिले भएन भने सधैँको लागि अब संशोधन नहुने हो कि भन्ने एउटा डर पनि छ र यसले मधेसमा अलिकति रेडिकल फोर्स आ, को विस्तार हुने हो कि जसले मधेसी समाज आक्रान्त हुने हो कि जब रेडिकल फोर्सको विस्तार हुन्छ त्यसपछि प्रहरी प्रशासनको सक्रियता बढ्छ अहिले पनि बढेको छ त्यसले गर्दाखेरि मधेस फेरि द्वन्द्वमा फस्ने हो कि भन्ने एक प्रकारको चिन्ता पनि मधेसमा छ त्यसैले निर्वाचनको विरोध होइन कि निर्वाचन अघि संविधानको संशोधन होस् भन्ने मधेसको मैले जनमत पाएको छु जस्तै प्रचण्ड प्रधानमन्त्री होन्जेल उहाँले चाहिँ मधेसी पार्टीका नेताहरूलाई चाहिँ एक खालको इन्गेज गरिराख्नु भएको थियो र जब शेर्वाजी प्रधानमन्त्री हुनुभयो उहाँले चाहिँ अब चुनाव अगाडि संशोधन गर्न सक्दिनँ भनेर एक खालको क्लियर गरिदिनु भयो यो अवस्थामा जो माग राखेर रा, आन्दोलन गरिरहनु भएको गर थियो मधेसको पार्टीहरूले उहाँहरूलाई चुनावमा जाने ग्राउन्ड चाहिँ सकिएको अवस्था नै हो एकदम निश्चित हो यो हेर्नुहोस् इङ्गेज नि इङ्गेज सुशील कोइरालाजीले पनि गर्नुभएको थियो कि जति बेला मधेसमा आन्दोलन चल्दै थियो ने काठमाडौँमा संविधान बन्दै थियो लाखौँ मान्छे सडकमा थिए दिनदिनै बालुवाटारमा त सिंहदरबारमा बोलाएर नेताहरूलाई इङ्गेज गरेकै हो त्यसपछि केपी ओलीजीको सरकार बन्यो त्यो सरकारले पनि इङ्गेजै गरेको हो कि गरे प्रचण्डजीले पनि त्यसैलाई फलोअप गर्नुभयो कुनै नयाँ कुरा गर्नु भएन उहाँले एउटा दर्ता त गर्नुभयो तर त्यो फेरि फिर्ता फिर लिनुभयो संशोधन प्रस्ताव अर्को दर्ता गर्नुभयो देवबाजीले पनि इङ्गेजै गर्न खोज्नु भएको छ त इङ्गेजमेन्ट आजको आवश्यकता होइन आज समाज यति अगाडि बढिसकेको छ र यति आन्दोलित भइसकेपछि र आन्दोलन यति लामो समयसम्म चलिसकेपछि इङ्गेजमेन्ट सम, समाधान होइन कि संशोधन समाधान हो जसको लागि कसैमा इमान्दारी देखिएन यसले गर्दाखेरि मधेसमा ठुलो एउटा आक्रोशको चाहिने माहौल छ कतिपय पे ठाउँमा विस्फोट हुन्छ कतिपय बेला विस्फोट हुँदैन तर सन्तुष्टि चाहिने मधेसमा छैन यो इङ्गेजमेन्ट समाधान होइन संशोधन समाधान हो जस्तै यहाँले संशोधनको कुरा गरिरहनु भएको छ पार्लियामेन्टको प्रोसेसमा गइसकेपछि अङ्कगणितको कुरालाई स्वीकार नै पऱ्यो जस्तै अस्ति मात्र प्रधानमन्त्री चयन हुँदाखेरि तिन सय अठासीको अङ्क छ सत्तारूढ दलसँग त्यो चाहिँ दुई तिह होइन एउटा विपक्षमा बसेको राजनीतिक दल छ एमाले जसलाई चाहिँ अनुदार भनेर आरोप पनि लाग्छ अरू केही सेना दलहरू पनि छन् उहाँहरूलाई चाहिँ संशोधनका लागि सरकारले चाहिँ सहमत गराउन सकेन एउटा समस्या त पैदा भयो प्राविधिक हिसाबले यो बाध्यता चाहिँ मधेसको मनोविज्ञानले बुझ्छ कि बुझ्दैन के हुन्छ बुझ्दैन यो यो यसकारण बुझ्दैन कि संविधान बन्ने बेलामा त तिनै पार्टी एक थिए र तिनै पार्टी एक भएर संविधान बनाइराख्दा मधेसको आन्दोलन थियो मधेस त कुनै एक पार्टीको विरोधमा आन्दोलन गरेको होइन मधेस त संविधान निर्माणको प्रक्रियाको विरोध गरे हो र संविधानले समेटेको कन्टेन्टको विरोध गरे हो त्यो कन्टेन्ट मधेस आन्दोलनले माओवादी जनयुद्धले बोकेको जुन आकाङ्क्षा थियो त्यसलाई त्यसले सम्बोधन गरेन अर्थात् राज्य पुनर्संरचनाको जुन रूपमा बहस अगाडि बढेको थियो र त्रिसठी र चौसठी सालको मधेस आन्दोलनपछि जुन रूपमा सम्बोधन गर्ने प्रयास भएको थियो त्यो त्यो सम्बोधनको प्रयासलाई यो संविधानले अझ फराकिलो बनाउनु पर्नेमा ती अधिकारहरूलाई कटौती गरेको छ त्यसैले मधेसको आन्दोलन कुनै एउटा दल विशेषको विरोधमा र अर्को दलप्रति सहानुभूति राख्ने कुरा होइन मधेसको आन्दोलन भनेको बन्दै बनेको संविधान जति बेला बनिरहेको थियो बन्दै गरेको प्रक्रिया र त्यसमा समा समावेश गरेको कन्टेन्टको विरुद्धमा थियो र आफ्नो पक्षमा एजेन्डाहरू स्थापित होस् भन्ने चाहनाका साथ थिए त्यसैले नेपालमा एउटा यो यो काठमाडौँको मिडियासँग ठुलो गुनासो के छ भने काठमाडौँको मिडिया पनि नेपाली राज्यको भाइको जस्तो व्यवहार गर्ने मधेसको साथीको जस्तो व्यवहार नगर्ने कि काठमाडौँको राज्य जुन राज्यको पुनर्संरचनाको बहस गएको बिस वर्षमा नेपालमा चल्यो र जसको जस माओवादी जनयुद्धलाई जान्छ र त्यसपछि त्यसमा थप बल पुर्याएको मधेस आन्दोलन जनजाति आन्दोलनले त्यो राज्य पुनर्संरचनाको जब बहस सुरु हुन्छ जब राज्य पुनर्संरचना निर्णायक मोडमा पुग्छ त्यसपछि काठमाडौँको मिडियाले त्यो पुरानो सत्ता पक्षलाई अथवा राज्यको संरचना जस्ताको त्यस्तै रहोस् त्यो हितमा त्यसको पक्षमा काम गर्न थाल्छ र त्यो चाहने मधेस राज्य पुनर्संरचना चाहने मधेस जनजाति दलितको पक्षमा कम बोल्दो रहेछ है त्यसैले यो प्रश्न तपाईँको कसरी उठाउनु भयो भने दुई तिहाइ पुग्दैन सरकारले प्रयास गर्यो मलाई के लाग्छ भने यो प्रश्न गलत हो जति बेला सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो संविधान निर्माणको प्रक्रिया अगाडि बढेको थियो स्वर बुद्धे सहमति भयो स्वर बुद्ध सहमति कसले गर्यो नेपाली कङ्ग्रेस नेकपा एमाले र ने माओवादी केन्द्रले गरे हो नि त विजयका सेतारजीलाई ल्यायो मधेसको नाममा तर विजयका सेतारजीले थ्याक्न सक्नुभयो त मधेसलाई मधेसमा ठुलो आन्दोलन भयो त्यसैले यो तिनवटा दल मिलेर संविधान बनाएको हुनाले यसको संशोधन पनि त्यही तिनवटा दलले मिलेर गर्ने हो त अधिकार कटौती गर्ने बेलामा तिन दल मिल्ने अनि अधिकार दिनु पऱ्यो संशोधन मार्फत भने तिन दल आपसमा झगडा गर्न थाल्ने यो रणनीतिको बारेमा मधेसका एउटा पुस्ता युवा पुस्ता कमसेकम जानकार छन् त्यसले गर्दाखेरि कुनै दल विशेषको विरोध र समर्थनको कुरा होइन तिनै दल अनुदार छन् संशोधनको सवालमा कसैले मुखले बोल बोल्छन् कसैले बोल्दैनन् तर इमान्दारीमा इमान्दारिताको अभाव तिनै दलमा छ बेमानी तिनै दलले मिलेर गरेको हो दर्शकहरू अहिले एउटा समाचार प्राप्त भएको छ भर्खरै राजपा र सँगै गठबन्धनले आन्दोलनको घोषणा गरेको समाचार प्राप्त भएको छ न्युज रुममा खास गरेर जेठ तिस गतेदेखि दुई गतेसम्म लिम्बुबान थारुबान र मधेस बनमा आम हडतालको कुरा छ भने असार दस गतेदेखि अनिश्चितकालीन असोज दस गतेदेखि अनिश्चितकालीन आम हडतालको घोषणा गरेको छ एक किसिमले चुनावको मुखमा आम हडतालसम्मको आन्दोलन गरेर मधेसमा चुनावको स्थिति कति प्रतिकूल हुन्छ भन्ने कुराको सन्देश अब बाहिर आइसकेको छ यस्तो अवस्थामा चुनाव हुन्छ कि हुँदैन यो एउटा नयाँ बहसको विषय हुनेछ हामी मधेसका विश्लेषक तुलनानारायण शाहसँग अहिले संवाद गरिरहेका छौँ पछिल्लो भर्खरै जुन सूचना आयो आम हडतालको खास गरेर नोमिनेसन गर्ने समयमा र मतदान गर्ने समयमा यसले के सन्देश दिन खोजेको अब राजपाले यो निर्वाचन अगाडि नै संशोधन हुनुपर्छ भने उहाँहरूको बारम्बार र स्पष्ट माग आइराखेको छ त्यसले गर्दाखेरि अब सरकारको पक्षबाट अथवा तिन दलबाट संशोधन गर्ने कुनै सम्भावना देखिएन चुनाव अगाडि नगर्ने भनिसकेपछि उहाँहरू आन्दोलनमा जानुभएको हो र मलाई लाग्छ कुनै पनि आन्दोलनको मूल एजेन्डा मूल उद्देश्य चाहिने राज्यलाई दबाब दिने हो त्यसैले स्वरूप उहाँहरूले विभिन्न कार्यक्रमहरू भएको होला तपाईँबाट मैले सुने यो कुरा मलाई यो अत्यन्त स्वाभाविक लाग्यो किनभने राजपा एउटा आन्दोलनकारी शक्ति हो एउटा प्रमुख शक्ति हो मधेसको राजनीतिमा र सुरुदेखि आन्दोलनमा छन् त्यसले गर्दाखेरि राजपाको यो घोषणाले राजपाको यो कदमले निर्वाचनलाई त निश्चित रूपमा प्रभावित गर्छ र नेपाली राजनीतिको एउटा खराब समय आ, आउन लागेको जस्तो मलाई लाग्छ जसरी तपाईँले अघि भनिरहनुभयो तिनवटा पार्टीहरू संशोधनको विषयमा यो तो तो वा त्यो तरिकाले एकै छन् र त्यति धेरै मध्यस्पर्थी उदार्छनन् भनेर सङ्केत गर्नुभयो यस्तो अवस्थामा राजापाको विरोध र आन्दोलनका बिच चाहिँ यी पार्टीहरू चुनावमा जाने कोसिस वा दुस्साहस जेसुकै भनौँ गर्छन् गर्दैनन् समाज मलाई त लाग्छ गर्छन् किनभने उहाँहरू अत्यन्त दृढ निश्चय हुनु दृढ निश्चय गरेर बस्नु भएको छ जसरी संविधान जारी गर्दा संविधान जारी गर्दा पनि त यो अवस्था थियो नि त संविधान जारी गर्दा मधेसमा लाखौँ मान्छे सडकमा थिए हजारौँ मान्छे घाइते भए दर्जनौँ शहीदहरू भए तर उहाँहरू त कसैको कुरा सुन्नु भएन नि त संविधान त जारी गर्नुभयो नि त किन गर्नुभयो भन्दाखेरि उहाँहरूले त्रिसठी चौसठी यता गुमाउनु परेको अधिकारहरू अथवा वर्चस्व गुम्ने खतरा जुन जुन प्रावधानहरूले संविधानमा भएको थियो त्यो सबैलाई फेरि उहाँहरूले म्यानेज गर्नु हो त्यस कारण चाहिँ अधिकार कटौती गरेर सीमान्तकृतहरूको अधिकार कटौती गरेर पुरानो वर्चस्वाली समुदायको अधिकारलाई पुनर्स्थापित गर्ने जुन अभियानमा तिन दल लाग्यो त्यो त असोज तिन गतेसम्म जारी रह्यो अहिले संशोधन गरेपछि फेरि उहाँहरूको अधिकार कटौती हुने हो त्यसैले यो निर्वाचनलाई मधेसले कसरी लिएको छ भने मधेसले यो निर्वाचनलाई विवादित संविधानको कार्यान्वयनको रूपमा लिएको छ तिन दलले कसरी लिएको छ भने यो संविधान जुन लाग जुन विवादित रह्यो निर्माणको बेलामा त्यसको त्यस्तो लागु हुँदैछ भन्ने रूपमा लिएको छ त्यसैले यो तिन दलले सरकार मात्रै नबन्नुहोस् तिन दलले नेपाली कङ्ग्रेस नेकपा एमाले र माओवादीले यो जसरी पनि यो चुनाव गराउन खोज्छ सेना लगाएर पुलिस लगाएर सारा संयन्त्र राज्यको संयन्त्र उहाँहरूको साथमा छ त्यसले गर्दाखेरि उहाँहरू निर्वाचन गराउने प्रयास अवश्य नै गर्नुहुनेछ अब बहिष्कार वा प्रतिरोधको कुरा त आन्दोलनकारी शक्तिले कति गर्ने हो त्यो त हेर्न बाँकी छ ग्राउन्ड रियालिटी के छ अब ग्राउन्ड रियालिटी हेर्नुहोस् यदि यति जान्ने बुझ्ने र यो कुराहरूको यो रणनीतिहरू यो षड्यन्त्रहरूको बारेमा सीमान्तकृत समुदायहरूलाई उचित ज्ञान भएको भए यो देशको अवस्था यस्तो रहने नै थिएन यति कुराको जानकारी नभएरै आम मानिसमा अथवा कम जानकारी भएर नै एउटा निश्चित समुदाय लामो समयदेखि नेपालको शासन सत्ता शासन प्रशासन प्रहरी सुरक्षा न्यायालय सबैमा वर्चस्व स्थापित गरेको छ त्यसैले समाज सीमान्तकृत छन् उसका आफ्नै बाध्यताहरू छ आफ्नै सीमितताहरू छ त्यो उहाँहरू चाहिँ चा नै इलेक्सन निर्वाचनलाई साधन स्रोतसँगको सम्म पहुँच पहुँचको एउटा बाटोको रूपमा लिँदो रहेछ आन्दोलनलाई अधिकार प्राप्तिसँग जोडेर हेर्दो रहेछ त्यसैले समाज निश्चित रूपमा यो निर्वाचन र आन्दोलन सँगसँगै हुने भएपछि विभाजित हुने हो अब यो कुन पलराभारी हुन्छ यो त हेर्न बाँकी छ विगतमा हामीले के देख्यौँ भने सप्तरीदेखि पर्सा र खास गरी विराटनगरदेखि वीरगन्जसम्म अत्यन्त चर्को ठुलो आन्दोलन भयो संविधान निर्माण हुँदै गर्दाखेरि आन्दोलन पश्चिममा पनि भए तर पश्चिममा राजनीतिक चेतनाको अलिक अभाव र समाज अलिक कमजोर र अन्य समुदायको वर्चस्व बढी भएको हुनाले त्यहाँ आन्दोलनलाई दबाइयो नेपालगञ्ज भैरावाहरूमा तर सप्तरीदेखि पर्साको बिचमा धेरै हदसम्म विराटनगरसम्म आन्दोलनलाई दबाउ दबाउन सकिएन त आन्दोलनलाई मधेसी समाजले राजनीतिक अधिकार प्राप्तिको लडाइँको रूपमा लिँदो रहेछ यज्ञको रूपमा लिँदो रहेछ तर निर्वाचनमा गएर कन्फ्युज हुन्छ किनभने त्यहाँ पार्टीको कुरा हुन्छ त्यहाँ उम्मेदवारको कुरा हुन्छ उम्मेदवारको व्यक्तित्वको कुरा हुन्छ राज्यको साधन स्रोतको कुरा हुन्छ र विभिन्न भ्रमहरूको कुरा हुन्छ यसले गर्दाखेरि आन्दोलन र निर्वाचन सँगसँगै जाँदाखेरि मधेसी समाज विभाजित विभाजित हुने म देख्दछु जस्तै मधेसका दुईवटा ठुला शक्ति नै मान्नुपर्छ विजय कुमार गसदा र उपेन्द्र यादव <laughs> उहाँले चाहिँ चुनावमा सहभागिता जनाउने एक खालको आफ्नो तयारी देखिन्छ यस्तो अवस्थामा मधेसीले चाहिँ कसरी छनौट गर्ने कि उहाँले चुनाव उपयोग गरेर ठिक गराउनु भएको छ राजापा र गठबन्धनले चाहिँ बहिष्कार गरेर ठिक गरिराखेको छ यसको सेलेक्सन गर्ने मधेसी जनताले चाहिँ कसरी अब यो त आगामी दिनमा थाहा था हुने कुरा हो आम समुदायले आम मधेसी समाजले यो कुरालाई कसरी लिन्छ तर विजय गच्छीदारजीको बारेमा मलाई केही भन्नु छैन उहाँ आफ्नो कुरामा इमान्दार हुनुहुन्छ उहाँले सुरुदेखि भन्दै आउनु भएको छ कि राजनीति भनेको सत्ताको लागि हो सत्तामा जानु बाहेक राजनीति मेरो लागि कुनै अर्थ छैन र त्यो कुरामा उहाँ अडिग हुनुहुन्छ त्यसैले एउटा हिन्दी फिल्ममा एउटा भनाइ छ एउटा डायलग छ कि माना कि धन्धा बैमानी कहाँ से बयमानी नै भन्छ क्या होइन उहाँ जे भन्दै आउनु भएको छ उहाँ त्यही लाइनमा हुनुहुन्छ मलाई उहाँप्रति कुनै गुनासो छैन रह्यो सवाल तपाईँले म उपेन्द्रजीको चर्चा गर्नुभयो उपेन्द्रजी मधेसी राजनीतिको मधेसी आन्दोलनको एउटा अत्यन्त लोकप्रिय नाम हो केही हक केही केही दिन अगाडिसम्म उहाँले दुई हजार त्रिसठी सालमा माघ एक गते यही तिनवटा दलहरू कङ्ग्रेस एमाले माओवादी र त्यति बेलाका मधेसी शक्ति एकमात्र थिए सद्भावना उहाँको पनि विरोधका बावजुद पनि समर्थनमा गएर आएको संविधानको एक्लैले विरोध गरे हो नि त सुरुमा त एकदम सीमित मानिसहरूलाई साथ लिएर उहाँले विरोध गर्नुभयो र त्यो यस्तो ठुलो आन्दोलनको रूप लियो कि नेपाली राजनीतिको बाटो नै परिवर्तन गरिदियो त्यो दस वर्षको नेपाली राजनीतिको यदि बाटो कसैले प्रचण्ड पछि कसैले प्रभावित गर्न सकेको छ भने त्यो त उपेन्द्रजीको त्यो कदमले हो र उपेन्द्रजीले त्यति बेला के भन्नुभएको थियो भने यो संविधानमा सङ्घीयता छैन निर्वाचन प्रणाली त्रुटिपूर्ण छ त्यसकारण हामी यसको विरोध गर्दैछौँ र उहाँहरू उहाँले त्रिसठीमा हाँक्नु भएको आन्दोलन र चौसठी सालमा महन्त ठाकुर र राजेन्द्र महतो साथ मिलेर उहाँले हाँकेको दोस्रो आन्दोलनले नेपाली राजनीतिमा केही नयाँ उपलब्धिहरू सीमान्तकृतहरूको हितमा केही नयाँ उपलब्धिहरू प्राप्त भएको थियो संवैधानिक रूपमा को को ती सबै कुराहरूलाई यो संविधानले कटौती गरेको छ नयाँ संविधानले र पनि उहाँले के भन्दै हुनुहुन्छ भने प्राप्त उपलब्धिको रक्षाको लागि चुनावमा जानुपर्छ उपलब्धि त यहाँ कटौती भएको छ त्रिसठी र चौसठी सालमा जे उपलब्धिहरू हासिल गरेका थिए मधेसी समुदायले र मधेस आन्दोलनले त्यो के थियो भने सङ्घीयताको बारेमा स्वीकारित स्वीकार गरेको थियो नेपालको राजनीतिले सङ्घीय प्रदेश बनाउने त्यसपछि त्यसको खाकाहरू कोर्ने कुरामा एक प्रकारको सहमति भएको थियो त्योभन्दा पछाडि फर्केको छ त्यो के थियो भने मधेसको बिस जिल्लालाई दुई प्रदेशमा राख्ने अहिले आएर रा मधेसको बिस जिल्लामध्ये आठ जिल्लालाई एक प्रदेशमा राखेर बाँकी बाह्र जिल्लालाई पहाडी प्रदेश पहाडसँग जोडिएको छ यो यसलाई उहाँले कसरी उपलब्धि भन्नुहुन्छ निर्वाचन प्रणाली संशोधन भएको थियो माओवादी जनयुद्धको पनि एजेन्डा थियो तर मधेस आन्दोलनले त्यसलाई थप परिष्कृत पारेको थियो जसमा साठी प्रतिशत समानुपातिक र चालिस प्रति प्रत्यक्षतर्फको सिट छुट्याएको थियो मधेसमा सिट बढेको थियो जनसङ्ख्याको आधारमा त्यसलाई फेरि यो संविधानले ड्यामेज गरेको छ यसलाई कसरी उपलब्धि भन्न सक्नु भएको छ उपेन्द्रजीले समानुपातिक समावेशीकरणको सवालमा त्यति बेला छ सातवटा क्लस्टरहरू तय गरिएको थियो अहिले त्यो क्लस्टरलाई लगभग दोब्बर पारिएको छ खस आर्यलाई पनि समा रिजर्भेसन दिने भनिएको छ यसलाई कसरी उपेन्द्रजीले उपलब्धि भन्नुभएको छ चौसठी सालमा समि यो नागरिकताको बारेमा जे जति समस्याहरू थिए त्यसलाई समाधान गर्ने प्रयास गरिएको थियो र त्यसलाई थप सहज गर्नुपर्ने कार्यभार दिएको थियो नयाँ संविधानलाई त्यसलाई अहिले झन् कठोर बनाइएको छ र अधिकारहरू कटौती गरिएको छ यसलाई कसरी उपेन्द्रजीले उपलब्धि भन्नुभएको छ नेपालमा एक भाषा नीतिको कारण मधेसी जनजातिहरू सीमान्तकृत हुन पुगेका छन् निजामतीदेखि प्रशासनसम्म न्यायालयसम्म पुग्न सकेका छैनन् राज्यका विभिन्न अङ्गमा तिनको लागि अघोषित प्रतिबन्ध छ त्यसलाई जस्ताको त्यस्तै राखिएको छ त्यसलाई कसरी उपलब्धि बन्न सक्नु भएको छ उपेन्द्रजीले त्यसैले जे जे उपलब्धिहरू उपेन्द्रजीले लडेर र उपेन्द्रजी सँगसँगै अन्य शक्तिहरू मधेसीहरूले लडेर त्रिसठी र चौसठी सालमा प्राप्त गरेका थिए ती सबै उपलब्धिहरूको त कटौती भएको छ अहिले प्राप्त उपलब्धिको रक्षाको लागि निर्वाचनमा किन जाने उपलब्धि कटौती कटौती गरिएको उपलब्धिहरूलाई पुनर्प्राप्तिको लागि आन्दोलनमा जानुपर्ने हो उपेन्द्रजी त्यसैले यो एउटा रहस्यको विषय हो मलाई विजय गछेदारजीको बारेमा केही भन्नु छैन तर उपेन्द्रजीको यो मुभ मेरो कुनै आग्रह पूर्वाग्रह म नराखिकन भन्छु म अत्यन्त श्रद्धा गर्ने व्यक्ति नेता हुनुहुन्छ उहाँ इतिहासले यसको मूल्याङ्कन गर्नेछ कि कुन उपलब्धि मधेसले आज प्राप्त गरेको छ उपलब्धि त जसको खोसिएको थियो अधिकारहरू अथवा समानताको लागि जसले अधिकार गुमाउनु परेको थियो त्यो समुदायले आफ्नो वर्चस्वलाई निरन्तरता दिनको लागि मधेसी जनजातिको अधिकार कटौती गरेको छ त उहाँहरूको उहाँहरूले जुन कटौती गर्नुभयो त्यसको रक्षाको लागि ती समुदाय नै आफै पर्याप्त छ त्यसको लागि उपेन्द्रजीले सङ्घर्ष गर्नु पर्दैन उपेन्द्रजीको काटिएको अधिकार उपेन्द्रजीले सङ्घर्ष गर्नुपर्ने हो तर यो रहस्यमय उपेन्द्रजीको स्टेप हो यसको इतिहासले भविष्यमा लेखिने इतिहासले पनि यसको मूल्याङ्कन गर्नेछु म अहिलेलाई यति नै भनौँ जस्तै यहाँले जे जति कुराहरू जे जति विषयवस्तुहरू व्याख्या गर्नुभयो उपेन्द्र यादवसँग जोडेर उहाँ जस्तो नेताले यो कुरा नबुझेर त पक्कै पनि गरेका छैन होला चुनावको उपयोगको कुरा गर्दैछु म त्यस्तो तपाईँको नजरमा अथवा विश्लेषण गर्दाखेरि देखि नै हुनसक्छ त्यस्तो सिनहरू के बाध्यता आइलाग्यो भनेर हामीले चाहिँ सामान्य अनुमान अथवा त्यसको व्याख्या गर्न सक्छौँ अब हेर्नुहोस् व्याख्या विश्लेषण त हुनुपर्छ है मधेसमा यो कुराको अलि अभाव पनि छ नेपाली राजनीतिको बारेमा काठमाडौँमा प्रशस्त व्याख्या विश्लेषण हुन्छ पक्ष विपक्षमा हुन्छ तर नेपाली राजनीतिमा जब मधेसको राजनीतिको कुरा आउँछ अनि काठमाडौँमा हुने व्याख्या विश्लेषणहरू पनि आरोपित आरोप लाउने र एउटा एउटा चाहिँ चाहिने एक प्रकारले एक प्रकारले साम्प्रदायिक हिसाबले त्यसमा पूर्वाग्रहहरू राखिने गरिन्छ म मधेसको बारेमा त्यो सब कुराहरूलाई म मा मान्दिनँ यो कुराको विश्लेषण हुनुपर्छ र अब त होल दस वर्षको हेर्नुहोस् मधेस राजनीतिले एउटा नयाँ को एउटा नया कोर्स कम्प्लिट गर्दैछ त्रिसठी साल सा। माघ दुई गते मधेस राजनीतिको गियर चेन्ज भएको त्यस अगाडि अथवा त्यसभन्दा पहिला दुई साल देखि दुई हजार दुई हजार छयालिस सालदेखि दुई हजार त्रिसठी सालसम्म मधेस राजनीतिमा दुईवटा मात्र दुई प्रकारको मात्रै गतिविधि भए एउटा सद्भावना पार्टीले शान्तिपूर्ण गतिविधिहरू गरे एजेन्डाहरू उठाइराख्ने तर खासै निर्णायक आन्दोलन गर्न नसक्ने दोस्रो एउटा माओवादी जनयुद्धले जब मधेसी एजेन्डालाई सैद्धान्तिक आवरण दिएर जब त्यसको व्याख्या बैख, व्याख्या विश्लेषण नयाँ सिराबाट गरे त्यसपछि मधेसमा एउटा नयाँ परिस्थितिको निर्माण भएको हो त्यो कोर्स चाहिने दुई हजार त्रिसठी साल माघ एक गते आएर कम्प्लिट भएको थियो जति बेला माओवादीले संहिता लगायतको मुद्दाहरूलाई छोडेका थिए त्यसैले त्रिसठी साल माघ दुई गते मधेसी राजनीतिको नयाँ कोर्स सुरु भयो जसको प्रमुख श्रेय उपेन्द्रजीलाई जान्छ त त्रिसठी सालदेखि त्रिहत्तर सालसम्म आउँदाखेरि उपेन्द्रजीले के के गर्नुभयो र आज आएर अचानक उहाँले कसरी चाहिने बाटो परिवर्तन गर्नुभयो यो यो के कारण हो यसको विश्लेषण हुनुपर्छ तर यो सहज छैन यो धेरै सामान्य कुरा होइन है मलाई के लाग्छ भने कि म आज आएर म भन्दैछु इमान्दारीपूर्वक भन्दैछु कि नेपाली राजनीतिमा माओवादी आन्दोलन कमजोर हुनु मधेसको लागि दुर्भाग्यपूर्ण भयो माओवादी आन्दोलनले जसरी मधेसका मुद्दाहरूलाई सैद्धान्तिक आवरण दिएर अगाडि बढाए जसरी मधेसी समाजलाई मधेसी समुदायलाई र मधेसी समुदायमा पनि सीमान्तकृत समूहहरूलाई जसरी उहाँहरूले राजनीतिक जागरण राजनीतिक चेतना दिएर र सङ्गठित गर्नुभयो माओवादी नेताहरूले त्यो चाहिने माओवादी आन्दोलन दुई हजार त्रिसठी सालपछि त्रिसठी सालमा अलिकति बाटो बिराएको देखियो मधेसमा फेरि आन्दोलन भएपछि उहाँहरूले त्यो मुद्दालाई नयाँ तरिकाले उठाउने कोसिस गर्नुभयो जसको कयौँ प्रेम प्रमाणहरू हामी देख्न सक्छौँ दुई हजार चौसठी सालदेखिको संविधान सभामा उहाँहरूले सबै कुराहरू उठाउनुभयो तर दुई हजार चौसठीदेखि सत्तरीको बिचमा माओवादीको विरुद्धमा जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय दृश्य अदृश्य शक्तिहरू सङ्गठित भएर माओवादी आन्दोलनलाई प्रभा प्रहार गरे र माओवादी पार्टीलाई कमजोर बनाउने प्रयास गर्यो आजको दिनमा सोरबुधे सहमतिसम्म आइपुग्दाखेरि मलाई लाग्छ प्रचण्डजीले आफ्नो सुरक्षा र न्यूनतम आफ्नो उपलब्धिको लागि उहाँ कोर्स चेन्ज गर्नुभयो र त्यो नै मधेस आन्दोलनको लागि सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण समय भयो मधेसी शक्तिहरू आफैमा लडेर धेरै कुरा लिने अवस्था हिजो पनि थिएन आज पनि छैन भोलि पनि रहन सक्दैन हिजोको दिनमा माओवादी आए मधेसीहरू आफूलाई बलियो महसुस गरे र मधेसी शक्तिहरू माओवादी मिलेर चौसठीदेखि सत्तरीसम्म जसरी संविधान सभामा कतिपय कुरामा ल मिलेर कतिपय कुरामा नमिलेर कतिपय कुरामा मधेसीहरू आफैले अलि अगाडि बढेर कतिपय कुरामा माओवादीहरू अगाडि बढेर तर दुवैको यात्रा के थियो भने प्रगतिशील लाई संस्थागत गर्ने यात्रा थियो त्यो चाहिने कमजोर भयो त्यो कमजोर हुने सवालमा कतै मधेसको कुनै शक्ति प्रयोग त भएन म आज आएर यो कुराको गम्भीर एउटा प्रश्न म उठाउन चाहन्छु तपाईँको टेलि तपाईँको यो सो मार्फत कि माओवादी शक्तिलाई कमजोर गर्ने सवालमा जान अन्जानमा मधेसका कुनै शक्ति प्रयोग वा दुरुपयोग त भएन त्यसकारण स्वरबुदी सहमतिमा आएर माओवादीले फेरि कोर्स चेन्ज गरे पोल सिफ्ट गरे मधेसीहरूलाई छोडेर तिस दललाई छोडेर एकैचोटि कङ्ग्रेस एमालेतिर जानु पर्यो प्रचण्डजीलाई र स्वरबुद्धी सहमति भयो र त्यो स्वरबुदे सहमति चाहिँ नि नेपालमा प्राकृतिक रूपमा भएको ठुलो भूकम्पले जति क्षति ल्यायो राजनीतिक रूपमा त्योभन्दा ठुलो क्षति ल्यायो मलाई लाग्छ स्वरबुद्धी सहमतिले त्यो नेपाली राजनीतिमा सीमान्तकृतहरूको एजेन्डालाई आदिवासी जनजाति मधेसी दलितहरूको एजेन्डालाई धेरै पर धकेलिदियो र जस त्यसको त्यसको परिणामबाट हामी निरन्तर आन्दोलित छौँ र आन्दोलनलाई मधेसीहरू आन्दोलित होला थारूहरू आन्दोलित होला तर काठमाडौँ निरन्तर आन्दोलनसँग मुठभेड गर्दैछ मलाई लाग्छ यो यो घटनासँग माओवादी आन्दोलन र माओवादीमाथि भएको प्रहारहरूलाई एक ठाउँमा राखेर र रा। रा मधेसमा भएका विभिन्न गतिविधिहरूलाई एक ठाउँमा राखेर आज हामी के निष्कर्षमा पुग्न सकिन्छ भने कि नेपालको पुरानो राज्य संरचना र त्यसका हर्ताकर्ताहरू जसलाई माओवादी जनयुद्ध र मधेस आन्दोलनले उठाएको एजेन्डाहरू राज्य पुनर्संरचनाको एजेन्डाहरू पचिरहेको थिएन आज त्यसको जित हुँदैछ र त्यसमा मधेसवादी द मधेसवादी समूह मधेसी जनता सबैभन्दा बढी पीडित हुन पुगेको छ यो रूपमा पनि हेर्नुपर्ने होला कि जस्तो लाग्छ मलाई जस्तै यहाँले जसरी परिकल्पना गरिरहनु भएको छ विषयवस्तुहरूको जसरी व्याख्या गरिरहनु भएको छ असार चौध गते हामीले अपेक्षा गरौँ सबै राजनीतिक दलहरूले चुनावमा सहभागिता हुने एक खालको वातावरण बनाओस् भन्ने हाम्रो के अरे चाहना हो र त्यसो होस् भन्ने कुरा हामी चाहन्छौँ तर यति हुँदाहुँदै पनि राज्यको शक्तिमा बसेका राजनीतिक दलहरूले चुनावमा जाने एक खालको आँड गरेपछि असार पछि को खास गरेर मधेसका आठ जिल्लाको चाहिँ स्थितिको माथि के परिकल्पना गर्न सकिन्छ आजको दिनमा होइन यो ज्योतिषी काम नगरौँ है अहिले हामी किनभने राजनीति अत्यन्त सम्भावनाको खेल हो र परिस्थिति अत्यन्त तरल छ एउटा एउटा ठुलो शक्ति आन्दोलनको एउटा ठुलो शक्ति र त्यो शक्तिभन्दा पनि केही व्यक्तित्वहरू आदरणीय महन्त ठाकुर लगायतका व्यक्तित्वहरू जो आफैमा धेरै भारी व्यक्तित्व छ नेपाली राजनीतिमा उहाँहरूले लिइसकेको एउटा बाटो बाटोको परिणाम के हुन्छ त्यसको बारेमा धेरै अघि दुई हप्ता अगाडि नै कल्पना गर्न गाह्रो छ है तर जे हुन्छ जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन कसले सोचेको थियो कि दुई हजार त्रिसठीको माघ दुई गते मधेसमा यत्रो ठुलो आन्दोलन हुन्छ कसले सोचेको थियो आज जसरी तिन दलले म सरकार भन्दिनँ तिन दल भन्दैछु है तिन दलले जसरी निर्वाचन गराउने योजना बुन्दैछन् यही तिन दलले स्वर बुधे सहमति गर्दै गर्दाखेरि पनि योजना बुनेका थिए नि त कि मधेसमा आन्दोलन हुँदैन हामी मधेसका सबैभन्दा ठुलो दल विजय गेदारजीको दललाई लिएर हामी संविधान निर्माणको यात्रालाई सहजै पार गर्छौँ तर हामीले देख्यौँ नि त त्यो कहाँसम्म पुग्यो त्यो आन्दोलन कति ठुलो राप र ताप र प्रकाशका साथ त्यो आन्दोलन अगाडि बढे कत्रो ठुलो प्रदर्शनहरू ठुला ठुला प्रदर्शनहरू भए र कति मान्छेको ज्यान गयो र अन्त अन्तत त्यो नागाबन्दीसम्मको घटनाबाट हामी गुज्रिनु पर्यो त्यसैले यो धेरै दुई हप्ता तिन हप्ता पछि हुने कुराको अहिले नै हामी परिकल्पना गर्न कठिन छ परिस्थिति तरल छ त्यसकारण म मा यति मात्रै भन्छु कि जे भइरहेछ त्यो राम्रो भइरहे छैन र यसको बारेमा गम्भीर हुनुपर्छ काठमाडौँ मधेसमा आजका दिनमा तिनवटा शक्तिहरू चाहिँ सतहमा छन् आजको दिनको कुरा गर्दैछु जस्तो उपेन्द्रजी र विजय कसैदारको चुनाव लड्ने एक खालको शक्ति तयार भयो mm -hmm. राजपा र गठबन्धनको आन्दोलनको शक्ति mm -hmm. र अस्ति मात्र एउटा मधेसबाट के रिपोर्ट आएको थियो भने सिके राउतले mm -hmm. भोट हाल्ने तर मतदानमा कुनै पनि राजनीतिक दलको मतपत्र माफ गर्नु होला चिन्हको बक्सभन्दा बाहिर भोट हालेर आफ्नो चाहिँ विरोध जनाउने अथवा मधेसी जनताको चाहिँ जित सुनिश्चित गर्ने भन्ने खालको यो तिनवटा ट्रेनहरू सँगसँगै बढ्दाखेरि मधेसको आन्दोलन त कमजोर हुने खतरा त भइरहेको छ नि अब यो कमजोर हुन्छ कि बलियो हुन्छ यो कुरा त गर्दै गरौँला नेत्रजी तर तपाईँले बहुत गम्भीर प्रश्न उठाउनुभयो कि मधेसी राजनीति नाम तीन को तीन तिन प्रकारको शक्ति सक्रिय छन् मधेसमा मधेस क्षेत्रभित्र र समग्र मधेसी समाज कतिवटा शक्तिमा विभाजित छ त्यसको बारेमा पनि छुट्टै व्याख्या गर्न सकिन्छ यदि म मतको आधारमा हामी विश्लेषण गर्ने हो भने फेरि कङ्ग्रेस एमाले माओवादी नै त्यहाँ बलियो देखिन्छ मतको आधारमा त्यसको आधार के हो भने गएको दुईवटा संविधान सभाको निर्वाचनको निर्वाचनमा प्राप्त मतहरूको विश्लेषण गर्दाखेरि नेपाली काङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्रले बढी मत पाएको छ मतको आधारमा विश्लेषण गर्ने हो भने आन्दोलनको आधारमा विश्लेषण गर्ने हो भने त्यो क्षेत्र जहाँनिर मधेसी दलहरूले एकदम कम भोट पाएको थियो त्यहाँनिर अत्यन्त चर्को र ठुलो आन्दोलन भयो दर्जनौँ मान्छे सहादत दिए हजारौँ मान्छे घायल भए र लाखौँ मान्छे सडकमा देखिए एक दिन दुई दिन होइन कि हप्तौँ महिनौसम्म त्यसैले कुन आधारमा तपाईँ विश्लेषण गर्ने तर तपाईँको मूल प्रश्न जुन छ कि मधेसको नाममा राजनीति गर्ने वा आन्दोलन गर्ने कतिवटा शक्ति छ त्यसको प्रवृत्ति के हो व्यक्तिभन्दा पनि कति प्रकारका शक्तिहरू छन् प्रवृत्तिगत हिसाबले तिन प्रकारका शक्तिहरू छन् एउटा सत्तावादी शक्ति उसलाई संविधानको संशोधनसँग कुनै मतलब छैन संविधानको एजेन्डासँग कुनै मतलब छैन उसलाई सत्ता भए पुग्छ त्यसको नेतृत्व एउटा खेमाले गर्छ हिजोदेखि गरिआएको छ मधेसीको नाममा खुलेको दल अर्को एउटा शक्ति थियो जो सबैभन्दा मजबुत मानिन्थ्यो मानिन्छ त्यो भनेको एजेन्डावादी शक्ति सत्तावादी होइन कि एजेन्डावादी शक्ति त्यो एजेन्डावादी शक्तिको प्रतिनिधित्व उपेन्द्रजी विजय महन्तजी राजेन्द्रजीले गर्दै हुनुहुन्थ्यो हिजोको दिनसम्म उहाँहरूको पार्टीले उहाँहरूको विगत दुई वर्षदेखिको तपाईँले एजेन्डा हेर्नुभयो भने अथवा दस वर्षको उहाँहरूको राजनीतिक यात्रा हेर्नुभयो भने स्थापना कालदेखि उहाँहरूले पटक पटक मधेसका के निश्चित संवैधानिक एजेन्डाहरू उठाउँदै आउनुभएको छ संहितामा प्रदेशहरूको रचना कसरी हुने निर्वाचन प्रणाली कस्तो हुने नागरिकताको बारेमा के हुने समानुपातिक समावेशीकरणको बारेमा के हुने भाषा नीतिको बारेमा के हुने यी यावत समस्याहरू जुन राजनीतिक अधिकारसँग राजनीतिक मागसँग जोडिएको छ र जसको सिधा सम्बन्ध संविधानसँग छ त्यसको बारेमा उहाँहरू अत्यन्त प्रष्ट र अर� मधेसको आम मनोविज्ञान मैत्री आवाज उठाउँदै आउनुभएको छ त्यसले उहाँहरूलाई एजेन्डावादी शक्ति भनिन्छ र एउटा अर्को शक्ति छ जसले न सत्तावादी न एजेन्डावादी ऊ बिल्कुल यो दुईवटाबाट मधेसको समस्या समाधान हुँदैन मधेस पृथक देश हुनुपर्छ भनेर पृथकतावादी शक्ति छ यो तिन प्रकारको शक्तिमा गएको द आठ दस वर्षदेखि मधेस घुमिरहेको छ मधेसी राजनीति घुमिरहेको छ आज सिके राउतको नाम लिइन्छ कुनै बेला जयकृष्ण गोइत त्यसमा हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ तिनवटा शक्ति सत्तावादी संहिता लगायतका एजेन्डावादी र अर्को चाहिने पृथकतावादी अब मधेसी समाजको मनोविज्ञान जो मधेसी राजनीतिसँग जोडिएको छ अन्य राजनीतिक दलसँग जोडिए पनि मनोवैज्ञानिक रूपमा मधेसको एजेन्डासँग जोडिएको जो मनोविज्ञान छ मधेसमा जो आन्दोलनमा सडकमा आए लाखौँ लाख मानिसहरू भोट कता दिए त्यो एउटा कुरा हो तर आन्दोलनमा सडकमा आए त्यो चाहिँ चाहिने संहितावादी एजेन्डावादी यो जुन मध्यमधारी मध्यम मार्गी शक्ति छ महन्तजी उपेन्द्रजी राजेन्द्रजीको जुन शक्ति थियो छ त्योसँग अब यसमा दुर्भाग्य के भयो भने उपेन्द्रजीले अहिले आएर पोल सिफ्ट गर्नुभयो स्वर उदय सहमतिमा प्रचण्डजीले पोल सिफ्ट गर्नुभयो कङ्ग्रेस एमालेसँग जानुभयो आजको दिनमा एजेन्डाहरू पुरा नहुँदै मागहरू जस्ताको त्यस्तै र राखेर रा र रा। रा भविष्यमा पनि त्यो बाटोलाई खुला नराखेर बन्द गरिदिएर सधैँको लागि उहाँ चाहिँ विजय घ पोलमा सिफ्ट हुनुभयो निर्वाचनलाई सदुपयोग गर्ने त्यसैले अब यो मध्यमार्गी शक्ति कमजोर हुनुको अर्थ के हो भने या त मधेसी समाज पुरै सत्तावादी समर्पणवादी धारमा जाने हो या त मधेसी समाज पृथकतावादी धारमा जाने हो त्यसैले हाम्रो चिन्ता के हो भने इमान्दारीपूर्वक भन्दैछु म भन्दैछु कि हाम्रो चिन्ता के हो भने मधेसको मध्यमार्ग जुन छ मध्यमार्गी शक्ति जुन छ त्यो कमजोर हुनु हुँदैन त्यो कमजोर हुनु त्यो कमजोर हुनुको अर्थ या त समर्पणवादी शक्ति बलियो हुने हो या त पृथकतावादी शक्ति बलियो हुने हो पृथकतावादी शक्ति बलियो हुनुको अर्थ के हो भने दमन चर्को हुने हो ठुलो क्षति बेहोर्नुपर्छ समाजले र राज्य पनि त्यहाँबाट बि डिस्टर्ब रहने हो समर्पणवादी शक्ति बलियो हुनुको अर्थ के हो भने समाजमा भ्रष्टाचार अनियमितता जस्ता कुराहरू बढ्ने हो होइन त्यसैले मधेसका एजेन्डाहरू पुरा गरिदिएर बरु काठमाडौँका अथवा तिन दल बलियो हुनु राम्रो हो त्यहाँ त यदि मध्यममार्गी धार कमजोर हुन्छ भने समर्पणवादी धार वा पृथकतावादी धार बलियो हुनुभन्दा त यो तिन दल बलियो हुनु राम्रो हुन्छ त्यसले एजेन्डा पुरा नभएसम्म फेरि तिन दल बलियो हुने सम्भावना हुँदैन त्यस कारण चाहिँ एजेन्डाहरू पुरा हुनुपर्छ जुन आन्दोलन जायज नजायज आफ्नो ठाउँमा छ हेर्नुहोस् राजनीतिमा जायज नजायजको कुरा हुँदैन आन्दोलनले मुद्दा उठाइसकेपछि त्यो मुद्दाको सम्बोधन हुनुपर्छ गिरिजाप्रसाद कोइरालाले दुई हजार चौसठी सालमा प्रधानमन्त्री छँदा त्यति बेला मधेसमा दोस्रो आन्दोलन भएको थियो र चालिस वर्षभन्दा बढी समय नेपाली काङ्ग्रेसमा बिताएर महन्त ठाकुरजीले जब नेपाली काङ्ग्रेस छोडेर मधेसमा आउनुभयो त्यसपछि गिरिजाप्रसाद कोइरालालाई एउटा गम्भीर परिस्थिति उहाँको अगाडि आयो र उहाँले यो मुद्दालाई सम्बोधन नगरी अगाडि बढ्न सक्दैन नेपाली ने शासन नेपाली राज्य व्यवस्था नेपाली राजनीति भनेर उहाँले महसुस गर्नुभयो र उहाँले आठ बुधे सहमतिको ड्राफ्ट गर्ने जिम्मा उहाँ आफ्ना केही विश्वास पात्रहरूलाई दिनुभयो र उहाँहरूलाई भारतीय दूतावासमा पठाइएको थियो त्यति बेला त्यति बेलाका राजदूत भारतीय राजदूत शिवशङ्कर मुखर्जी हुनुहुन्थ्यो त्यो आठ बुधे सहमति आजसम्मको मधेस राजनीतिको सवालमा सबैभन्दा प्रोग्रेसिभ एग्रिमेन्ट त्यसलाई भनिन्छ अन्डरस्ट्यान्डिङ भनिन्छ अस्तिको एउटा भेटमा मैले शिवशङ्कर मुखर्जीलाई सोधेँ कि के यस्तो तत्त्व थियो कुन एउटा फ्याक्टरले काम गर्यो कि त्यति प्रोग्रेसिभ सहमति तपाईँले गराउन सफल हुनुभयो मध्यस्थता गरेर गर्न त सरकारले कङ्ग्रेस र कङ्ग्रेसका सरकार, सरकार माओवादी र एमालेको नेतालाई राखेर रा, लो, लोक संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग गर्नु हो तर त्यसको मध्यस्थता त तपाईँले गर्नुभएको थियो त्यो त सबै ओपेन्सर सेक्रेट कुरा हो तपाईँले पनि लेख्नुभयो अनि उहाँले के भन्नुभएको थियो भने इट वाज उनले गिर्जाबाबु गिरिजाप्रसाद कोइरालाको एउटै भनाइ थियो कि आन्दोलनमा उठेको एजेन्डाबाट तपाईँ सहमत हुनुहोस् असहमत हुनुहोस् तर आन्दोलनले जब त्यो एजेन्डा बोक्यो त्यसलाई सम्बोधन गर्नुपर्छ राज्यले नत्र आन्दोलन शान्त हुन सक्दैन आन्दोलनको व्यवस्थापन हुन सक्दैन आजको मितिमा मधेस आन्दोलनमा उठेका एजेन्डाहरू यो संविधानको कन्टेन्टसँग जोडिएको एजेन्डाहरू कुनै न कुनै रूपमा सम्बोधन नगरेसम्म नेपाली राज सहज रूपमा अगाडि बढ्न सक्दैन नेपाली राजनीति सहज रूपमा अगाडि बढ्न सक्दैन र यो काठमाडौँले सोच्नुपर्ने र हाम्रो पनि चिन्ता र चासोको विषय हो हाम्रो आग्रह पनि हो म यसैमा एउटा कुरा जोड्न खोजेको जस्तै तपाईँले पनि भन्नुभयो मैले पनि भने तिनवटा ट्रेन्ड मधेसको आन्दोलन मधेसको अधिकारको सँग जोडिएका तिनवटा ट्रेन्डको एउटा कुरा छ युनिटी र त्यहाँको नेतृत्वको कार्यशैली अथवा अनुहार यो फ्याक्टर चाहिँ मधेसका माग सम्बोधन गर्नमा नहुनुमा कति जिम्मेवार हो होइन त्यति मात्रै होइन तपाईँले भनेको कुरा के हो भने कुनै पनि आन्दोलनको तिनवटा पक्ष हुन्छ सधैँभरि भनिआएको कुरा हो हामी पढिआएको कुरा हो एजेन्डा अर्गनाइजेसन र लिडरसिप म एजेन्डाको कुरा गरेँ तपाईँले लिडरसिपको कुरा गर्नुभयो र अर्गनाइजेसनको कुरा गर्नुभयो आन्दोलनमा तिनटै कुरा मजबुत भयो भने त आन्दोलन सफल हुन्छ तिनवटा कुरा मजबुत नभएसम्म आ आन्दोलन अलम अलमलिरहन्छ र कुनै आन्दोलनको यदि यो तिनवटा कुरा मजबुत छ भने त्यो धेरै समय लाग्दैन मधेस रा मधेस आन्दोलनको अथवा राजनीतिको आन्दोलन अथवा आन्दोलनको राजनीति मधेस आन्दोलनको जुन राजनीति छ यसमा एजेन्डा स्पष्ट छ र बलियो छ त्यसकारण मधेस आन्दोलन टिकेको छ कुनै पनि मधेसीलाई सिकाइरहनु पर्दैन पढाइराख्नु पर्दैन जसरी अहिले हामी कुरा गरिरहेछौँ यो मधेसमा आम मानिसले बुझ्ने कुरा हो कि मधेसी समुदायसँग यो देशमा विभेद गरिएको छ त्यो विभेद राज्य प्रदत्त विभेद छ नीति नियम बनेर विभेद गरिएको छ संरचनागत विभेद हुन् यसको समाधान पुनर्संरचना गरेर हुने हो जो संविधानले गर्न सक्ने हो त्यसको प्रभाव नेपालको राज्य संरचनाहरूले पनि ने मधेसी समाजसँग विभेद गरेको छ र त्यसको प्रभाव नेपाली समाजमा परेको छ समाजले पनि खास गैर मधेसी समुदायको समाज पहाडी समाजमा मधेसप्रति हेर्ने दृष्टिकोण फरक छ त्यसैले यो आन्दोलनमा जब एजेन्डा यति स्पष्ट छ कि तपाईँले भन्नै पर्दैन समस्या आन्दोलनको के हो भने अर्गनाइजेसन र लिडरसिपको हामी के हेरौँ भने दस वर्षभन्दा पुरानो कुनै आजको दिनमा कुनै पार्टी छैन मधेसमा र जे जति पार्टीहरू छ जे जति नेताहरू छन् त्यो बहुत कम त्यसमा मधेस आन्दोलनको उत्पादन हो कुनै अन्य पार्टीबाट आउनु पर्यो उदाहरणको लागि महन्त ठाकुरजीको कुरा गरौँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ तर उहाँले उहाँले चालिस वर्ष त नेपाली काङ्ग्रेसमा बिताउनु भयो होइन विजय कछेदारजीको पनि कुरा गर्न सक्नुहुन्छ उपेन्द्रजीको कुरा गर्न सक्नुहुन्छ माले एमाले मार्क्सवादी माले एमाले माओवादी हुँदै उहाँ मधेसमा आउनुभयो त्यसैले अनेक नेताहरू हुनुहुन्छ जो स्वयं मधेस आन्दोलनको मात्रै उत्पादन होइन कि उहाँ अनेक पृष्ठभूमिबाट आउनुभएको छ त्यसैले मधेस आन्दोलनको कमजोर पक्ष भनेकै नेतृत्वको कमजोर नेतृत्व र कमजोर सङ्गठन हो तर त्यति मात्रै होइन मधेस आन्दोलन पुरा नहुनुको पछाडिको कारण मधेस आन्दोलनको माग पुरा नहुनुको को पछाडिको कारण के हो भने जोसँग अधिकार लिनु छ त्यो अत्यन्त बलियो भइदियो भनेको काठमाडौँ नेपालको राज्य सत्ता राज्य सत्ताका हर्ताकर्ता संरक्षक मानिने यहाँका ठुला दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले एक लाइन एक लाइनको दलहरू हो जसले दुई हजार छ्यालिस सालपछि नेपाली राजनीतिमा प्रभुत्व कायम गर्न सफल भए र राज्य संरचनाले आफ्नो अनुकूल ढाल्न सफल भए आखिर माओवादी जनयुद्ध त त्यसको विरुद्धमा भएको थियो नि त पछि ज्ञानेन्द्र मिसिना आए नि त राजा र त्यसको माओवादीहरू जब एक एक खालको आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याए त्यसपछि मधेसी समाजले छुट्टै आन्दोलन गरे जब माओवादीले बाटो बिराउन खोजे मधेसको सवालमा त्यसैले माओवादी र मधेसी चाहिँ नि प्रगतिशील प्रतिगामी शक्ति हुन् नेपाली राजनीतिका थिए कङ्ग्रेस एमाले चाहिँ नै पुराना शक्ति हुन् अब भयो के भने कङ्ग्रेस एमाले ल्याएको बनाएको राज्य व्यवस्था यति मजबुत छ त्यो राज्य संरचनाहरू सुरक्षा निकाय प्रशासनिक निकाय न्यायालय लगायत र तिन त्यो त पर्मानेन्ट इस्ट्याब्लिसमेन्ट हो यो नेपाली राज्यको स्थायी सत्ताहरूको यो तिनवटा अनुहार हुन् तर यिनका भाइहरू छन् फेरि नेपाली राज्यमा त्यो भाइहरू कुन कुन भने नेपालको मिडिया नेपालको नागरिक समाज नेपालको व्यापारिक समुदाय नेपालमा एनजिओ एनजिओ आइएनजिओ यो जुन सबै यसको सहायक अङ्गहरू हुन् भाइहरू हुन् यी सबै यति मजबुत र यति मधेस विरोधी भइदिए कि मधेस आन्दोलनको नत्र भने अहिलेसम्म जति आन्दोलनहरू भएका छन् माओवादी जनयुद्ध बाहेक जति शान्तिपूर्ण आन्दोलन भएका छन् तपाईँले मधेस आन्दोलनमा जति शहादत प्राप्त गरेका छन् आन्दोलनकारीहरू त्यति कुनै पनि आन्दोलनमा गरेका छैनन् यति ठुलो मास एकैपटक सडकमा निस्केको कुनै अरू आन्दोलनमा छैन यति लामो समयसम्म चलेको आन्दोलन अरू कुनै छैन शान्तिपूर्ण आन्दोलन सडक आन्दोलन यति क्लियर यति प्रष्ट एजेन्डाहरू अरू कुनै आन्दोलनको छैन तर किन पुरा भइरहेको छैन भने जससँग लिनुपर्ने हो अथवा जसले दिनुपर्ने हो त्यो अत्यन्त कठोर र क्रूर भइदियो मधेस आन्दोलनको दुर्भाग्य पक्ष एउटा यो पनि हो मधेसको मात्रै नेतृत्व र सङ्गठनलाई मात्रै दोष नदियो यो दुर्भाग्यपूर्ण दुर्भाग अवस्था हो यसमा एउटा पाटो अर्को पनि म जन्न खोजेको जस्तै काङ्ग्रेसभित्र एमआलए भित्र माओवादीभित्र मधेसमा बाट नेतृत्व पनि छ त्यहाँ सङ्गठन पनि छ उहाँहरूले चाहिँ यो कुरा किन बुझिराख्नु भएको छैन तपाईँले जे व्याख्या गराउनु भएको छ अब उहाँहरूले आफ्ना बाध्यता छन् कि अथवा अवसरहरूको उपयोगको कुरा मात्र छ कि समस्या चाहिँ ती पार्टीहरूका सङ्गठन र नेताहरूको के हो राजनीति यही हो के <laughs> राजनीति यही हो राजनीतिमा सक्नीका खेल सक्नीका चालहरू चलिन्छन् कृष्णका लीलाहरू हुन्छन् जसलाई शासन गर्नु छ जसले पाएको अधिकार आफूसँग राख्नु छ उसले अनेक चालहरू चल्नु त स्वाभाविक कुरा हो होइन र यो सबै कुराको ज्ञान समाजमा सबैलाई एकनाशले भइदिएको भए त समाजमा यस्तो द्वन्द्व हुने नै थिएन र नेपालमा मात्रै होइन म मा विश्वभरिको कुरा गर्दछु राजनीति मूलभूत रूपमा अनेक आन्दोलनहरू हुने तपाईँ जुनसुकै आन्दोलन हेर्नुहोस् त्यसको कोरमा त्यसको क्रक्समा तपाईँले जानुभयो भने त्यहाँ दुइटा कुरा तपाईँले पाउनुहुन्छ एउटा उसले राजनीतिमा हिस्सेदारी खोजेको हुन्छ कसको विरुद्ध एउटा निश्चित समुदायले राजनीतिमा वर्चस्व स्थापित गरेको हुन्छ त्यसैले त्यहाँनिर उसले आफ्नो हिस्सेदारी उचित हिस्सेदारी खोजेको हुन्छ र त्यो राजनीति मार्फत राज्यको साधन स्रोतमा पहुँच बनाएको हुन्छ जसको वर्चस्व पहिलादेखि रहेको हुन्छ उसले राज्यको साधन स्रोतमा वर्चस्व स्थापित गरेको हुन्छ त्यहाँनिर साझेदारी खोजेको हुन्छ त्यहाँनिर भागीदारी खोजेको हुन्छ त्यसैले जहाँ पनि एउटा वर्चस्वाली समूह र अर्को प्रभावहीन समूह एउटा प्रभावशाली समूह जसले राजनीति र राज्यको साधन स्रोतमा वर्चस्व स्थापित गरेको हुन्छ उसले दिन चाहेको हुँदैन र उसका विरुद्धमा सीमान्तकृत समूह जसले राजनीति र राज्यको साधन स्रोतमा पहुँच खोजेको हुन्छ यसको बिचको द्वन्द्व हो अब जो प्रभावशाली हुन्छ उसले अनेक चाल चल्ने हो जो प्रभावहीन हुन्छ जो कमजोर हुन्छ सीमान्तकृत हुन्छ ऊ कतिपय त्यसमा कतिपय मान्छेले बुझ्ने हो कतिपय मान्छेले नबुझ्ने हो र त्यो चालहरूमा फस्दै जाने हो होइन त्यसैले ते नेपाली समाजमा पनि दलितहरूलाई जनजातिहरूलाई मधेसीहरूलाई थारू मुस्लिमहरूलाई र लैङ्गिक हिसाबले महिलाहरूलाई यो प्रभावशाली जुन एउटा निश्चित समुदायको एउटा केही निश्चित जातको निश्चित समुदायको पुरुषहरूको जुन वर्चस्व रहेको छ नेपालीको राजनीति र राज्यको साधन स्रोतमा त्यसले अनेक चालहरू चल्ने गर्छन् बेला बेलामा र यसमा बेला मा, बेलामा बेला मान्छेहरू भ्रमित हुने गर्छन् होइन तर यो अवस्था अहिले चाहिने यसलाई कसरी हेर्ने भन्ने कुरा हो तपाईँ आजभन्दा बिस वर्ष अगा बिस वर्ष पछाडि जानुहोस् बिस वर्ष पछाडि भनेको बिफोर टेन इयर्स ट्वेन्टी इयर्स बिफोर जानुहोस् तपाईँ यो अगाडि र पछाडिमा हामीलाई बडा कन्फ्युजन छ मधेसको मान्छेले ट्वेन्टी इयर्स बिफोर तपाईँ जानुभयो भने तपाईँ के देख्नुहुन्छ भने सारा मधेस नेपाली काङ्ग्रेसका साथ थिए तपाईँ पन्ध्र वर्ष अगाडि जानुभयो भने के अरे पन्ध्र वर्ष बिफोर जानुभयो भने तपाईँ के पाउनुहुन्छ भने मधेसको अधिकांश जिल्लाहरू यो दुई हजारमा दुई हजार अन्ठाउनतिरको म कुरा गर्दैछु माओवादी जनयुद्ध छप्पनमा सुरु भयो होइन बावन्नमा सुरु भयो दुई हजार छमा के अरे नाइन्टिन नाइन्टी सिक्समा त्यसको चार पाँच वर्षपछि सन्तावन अन्ठाउन उनासाठीतिर जानुभयो भने मधेसका सबै जिल्ला लगभग लगभग माओवादीको अत्यन्त बलियो प्रभाव भएको जिल्ला भइसकेको थियो साठीसम्म आउँदामा त मधेसमा माओवादी नै छ्यापछ्याप्ती भइसकेका थिए होइन कहाँबाट आयो आखिर त्यही समाज त्यही समुदायमा केही चेतना त बढ्या होला नि त र त माओवादीतिर गएको थिए मधेसको एउटा मात्रै दल थियो सद्भावना पार्टी नेपाल सद्भावना पार्टी त्यहाँतिर देख गएको थिएन तर माओवादीतिर गएको थियो एक सय ने एक नेताहरू पैदा भयो त्यहाँनिर एक सय एक आक्रमणहरू भए माओवादीले आखिर त्यो निर्णायक बिन्दुमा त मधेसमा बलियो भएर भएको त्यही शक्ति अथवा त्यही समाज त्रिसठी पछि तपाईँले के, के देख्नुहुन्छ भने दुई हजार त्रिसठीपछि त्यो फोरममै भयो राजनीतिक चेतना त के ठिक के बेठिक भन्ने निर्णय गर्ने क्षमता त मधेसी समाजमा विकास हुँदै गएको छ तपाईँ दुई हजार चौसठी सालमा हेर्नुभयो भने उपेन्द्रजीको त्रिसठीको आन्दोलनपछि उपेन्द्रजीको नेतृत्वको त्रिसठीको आन्दोलनपछि महन्त ठाकुरजी जस्ता व्यक्तित्व जो चालिस वर्षसम्म नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको एउटा खम्बाको रूपमा रहनुभयो उहाँले पार्टी चेन्ज गर्नुभयो र मधेस राजनीतिमा आउनुभयो महेन्द्र यादव जस्तो नेकपा एमालेका नेता मधेस राजनीतिमा आउनुभयो अनेक यस्ता अनुहारहरू छन् विजयका छेदारजी पनि आउनुभयो राप्रपा छोडेर कतिपय नेताहरू आए र एउटा नयाँ शक्तिको निर्माण भयो मधेसमा दुई हजार चौसठी सालको तपाईँले यदि निर्वाचनको मतको विश्लेषण गर्नुहुन्छ भने सप्तरीदेखि पर्साको बिचमा अडचालिसवटा निर्वाचन क्षेत्र थियो चौसठीको निर्वा निर्वाचनमा मधेसी जनअधिकार फोरम सबैभन्दा बढी सिट जिते उपेन्द्रजीको पार्टीले पुरै मधेसमा मलाई लाग्छ तिस बत्तिसवटा सिट जितेको थियो र त्यसको मेजर चङ्क त्यो सप्तरीदेखि पर्साको बिचमा जितेको थियो सबै मधेसवादी दल गरेर दुई हजार चौसठी सालको निर्वाचनमा समानुपातिक र प्रत्यक्ष गरेर छयासीवटा सिट जितेका थिए नेपाली काङ्ग्रेस अत्यन्त कमजोर भएका थिए पूर्वी मधेसमा कोर मधेसमा सप्तरीदेखि पर्साको बिचमा माओवादीको त राम्रो आएन तर नेपाली काङ्ग्रेसको पनि मधेसभरि राम्रो आएन मधेसभरिमा एक सय सोह्र निर्वाचन क्षेत्रमा माओवादीले बयालिस बयालिसवटा निर्वाचन क्षेत्र मा, बया, जितेका थिए बयालिस कि त्योभन्दा बढी जितेका थिए आई थिङ्क है बयालिस त कम, कम जितेकै थिए भनेपछि अनि मधेसी दलहरूले अनि अनेक सिट मलाई लाग्छ पचास बावनवटा चालिस बयालिसवटा मधेसी दलहरूले प्रत्यक्षमा सिट जितेका थिए भनेपछि मधेसी समाज परम्परागत शक्तिसँगै छ भन्ने कुराको विश्लेषणबाट म सहमत छैन गएको संविधान सभाको निर्वाचनमा दुई हजार सत्तरीको सभाको निर्वाचनमा उदायका मधेसी शक्तिहरू विभाजित भए नेताहरू निर्वाचन जितेर संविधान बनाउने भनेर आएका थिए सत्ताको राजनीतिमा फसे त्यसैले नेताहरूको इमेज धराशयी हुँदै गयो र विभाजित पार्टीहरूको कारण मत खस मत विभाजित हुन पुगेर परिणाम उसको पक्षमा आएन तर मधेसी समाज परम्परागत शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगै छ भन्ने कुराको विश्लेषणसँग म सहमत छैन यसको अर्थ के हो भने कम्प्लिट रूपमा पूर्ण रूपेन ऊ मधेसी दलसँग छ अथवा माओवादीसँग छ म मा भन्दिनँ म मा यति मात्रै तपाईँको प्रश्नको जवाब दिन चाहन्छु फाइनलमा कि मधेसी समाजमा सोच परिवर्तन हुँदैछ मधेसी समाजले के हो हाम्रो समस्या यसको मूल कारण के हो के हो हाम्रो राजनीतिक एजेन्डा र यसको बारेमा कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुराको चेतको विकास हुँदैछ सामाजिक रूपमा यो बहुत महत्त्वपूर्ण कुरा हो एउटा एउटा शोषणबाट मुक्तिको लागि सीमान्तीकरणबाट मुक्तिको लागि सबभन्दा पहिला एजेन्डामा समझ हुनुपर्छ त्यसपछि ऊ अर्गनाइज हुने प्रयास गर्ने हो र अर्गनाइज भएपछि सङ्घर्षको लागि बाटो तय गर्ने हो यसमा मधेसी समाज निरन्तर अगाडि बढ्दैछ जस्तो मलाई लाग्छ जस्तो कि अलिकति मैले जान्न खोजेको तपाईँले नजिकबाट पनि हेरिरहनु भएको छ नेपालको पोलिटिकल पावर सेन्टरहरू र मिडिया अथवा सिभिल सोसाइटीले मधेसलाई जहिले पनि मधेसको आन्दोलन होस् अथवा त्यहाँको नेताहरूलाई दिल्लीको सद्भावसँग जोडेर हेर्छ यो उनीहरूले सचेत ढङ्गले गरेका हुन् कि यसका पछाडि थोरै रियालिटी पनि हो तपाईँ के देख्नुहुन्छ रियालिटी योभन्दा विस्तार छ तपाईँले जुन रियालिटीको तपाईँको प्रश्नमा यो यो तपाईँको प्रश्नमा वास्तविकतालाई जति तपाईँले अंश दिनुभएको छ मलाई लाग्छ योभन्दा वृहत छ वास्तविकता है तर तपाईँले प्रतिक्रियाको बारेमा जुन कुरा गर्नुभयो यो साम्प्रदायिक प्रतिक्रिया हो यो सही प्रतिक्रिया होइन यो इमान्दारपूर्ण प्रतिक्रिया होइन र यसको पछाडिको नियत के हो भने ए दिल्लीले वा चाइनाले वा अमेरिकाले त हामीसँग पो व्यवहार गर्नु हो हामी पो नेपालको शासक हो यिनीहरू मधेसीहरू जनजातिहरू दलितहरू मुस्लिमहरू यिनीहरू त शासित हुन् हामीले शासन गर्ने हो यिनीसँग किन हेमछेम बढाएका भन्ने कुण्ठाबाट ग्रसित भएर यो प्रतिक्रिया आएको हो म तपाईँलाई तपाईँले यो प्रतिक्रियाको बारेमा भन्छु अब सत्यताको बारेमा यो अलिकति सत्य पनि हो कि यो धेरै सत्य हो मधेसी दलहरू भारतसँग सुमधुर सम्बन्ध राख्न चाहन्छ तर योभन्दा ठुलो सत्य के हो नेपाली राजनीतिमा भने कि भारतको प्रभाव र चिनको प्रभाव नेपाली राजनीतिमा जसरी सूर्य र चन्द्रको प्रभाव छ त्यसरी छ यसको बारेमा म तुला नारायण शाहले भन्यो भने, भने मधेसीले भन्यो भन्छन् यसको बारेमा आदरणीय प्रदीप गिरिजीले आफ्नो निरन्तरको अन्तर्वार्तामा बहुत स्पष्ट रूपमा यो कुरा भन्दै आउनुभएको छ मलाई तपाईँ बताइदिनुहोस् कुन यस्तो आन्दोलन र परिवर्तन भएको छ नेपालमा जसमा भारतको सद्भाव रहेको छैन कुन यस्तो प्रजातान्त्रिक आन्दोलन दुई हजार सात सालको आन्दोलनमा भारतको प्रभाव छैन कि भारतको प्रभाव हस्तक्षेप रहेन कि दुई हजार छ्यालिस सालको आन्दोलनमा भारतको हस्तक्षेप रहेन कि पञ्चायतको का पञ्चायतभरि नेपाली काङ्ग्रेसले आन्दोलन गर्दाखेरि भारतमा आड लिएन कि भारतको समर्थन जुटाउन खोजेनन् कि राणाहरूले म धेरै धेरै अघिको म कुरा गर्दैछु राणाहरूले राणा शासन चलाउनलाई त्यति बेलाको भारतका शासकहरूसँग सद्भाव सहयोग र समर्थन लिएन कि तिनको चाकरी गरेनन् कि माओवादी जनयुद्ध भारतको बिना कुनै समर्थन भएको हो कि सहयोग भएको हो कि बाह्र सहमति बिना भारतको प्रयासमा भएको हो कि होइन बाइसठी त्रिसठीको आन्दोलनमा भारतको कुनै प्रभाव थिएन कि त्यसैले मुद्दा के हो भने ए भारतको सद्भाव त हामीसँग पो रहने हो हामी पुष्पकमल दाहाल गिरिजाप्रसाद कोइराला केपी के शर्मा ओली शेरबहादुर देव हामी पो यो देशको शासक हो यो मधेसीसँग किन त्यसैले भारतीय म त नेपालको नेपालको पत्रकारहरूलाई मेरो एउटा विनम्रतापूर्वक चुनौतीपूर्ण प्रश्न छ भारतीय दूतावासमा प्रवेश गर्दाखेरि सबैको नाम लेखिन्छ यहाँ अनुसन्धानमूलक धेरै प्रतिवेदनहरू आउँछ पत्रकारितामा भारतीय दूतावासमा कसलाई लन्च खुवाइन्छ र कसलाई डिनर खुवाइन्छ सबैको रेकर्ड हुन्छ त्यो रेकर्ड सार्वजनिक गर्ने दुस्साहस गर्नुहोस् त्यहाँ तपाईँलाई थाहा हुन्छ कि कुन कुन पार्टीका कुन समुदायका र कुन उमेरका कुन अनुहारका मान्छे भारतीय दूतावासमा बढी ब्रेकफास्ट लन्च र डिनर खान्छ तर जब तर जब मधेसीहरूलाई कुनै बेला बोलाइन्छ त्यो सबै मिडियामा आउँछ तर अरूलाई बोलाउँदाखेरि आउँदैन किन आउँदैन किनभने नेपाली मिडियामा पनि त्यही समुदायको वर्चस्व छ जुन समुदायको नेपालको शासन सत्तामा छ नेपालको प्रशासनमा छ नेपालको न्यायालयमा छ नेपालको सुरक्षामा छ त्यसैले मैले भने स्थायी सत्ताका चारवटा भाइहरू छन् त्यो भाइमध्ये एउटा मिडिया हो यसले यसरी समाचारलाई पस्किन्छ कि मधेस आन्दोलनलाई आरोपित गर्न सकि कसरी गर, कसरी गर्न सकिन्छ लाञ्छित कसरी गर्ने यसलाई कमजोर कसरी बनाउने ताकि हाम्रो भाग नखोसियोस् होइन यो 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 यसैले मैले त्यसकारण मैले भनेको यस यो विश्लेषणहरूमा साम्प्रदायिक दुर्गन्ध छ यो सही विश्लेषण होइन र तपाईँले भन्न खोज्नुभएको सत्यको आकार आयतन र प्रभाव तपाईँ हामीले कुरा गरेको भन्दा धेरै ठुलो विस्तार छ जस्तै एउटा कुरा मैले जान्न खोजेको तपाईँले सुरुमा पनि इङ्गित गर्नुभयो यहाँको थाई सत्ता बोलियो छ मधेस एक्लैले सङ्घर्ष गरेर अथवा मधेसी जनताले एक्लैले सङ्घर्षण गरेर यसलाई धक्का दिन सक्ने परिस्थिति छैन भनिरहनु भएको छ यस्तो अवस्थामा फेरि स्थानीय तहको चुनाव गराएर रा, राज्य मेसिनरीलाई बोलियो बनाउने ती संरचनाहरूलाई झन् जरा काण्ड दिने स्थिति एउटा बन्न सक्छ यो अवस्थामा जरा गाडी राखेको संरचनालाई भत्काउन फेरि मधेस आन्दोलनमा थप बल आवश्यक पर्ने हुन्छ यस्तो अवस्थामा एउटा विकल्प हुन सक्थ्यो कि थपेको छैन यो चुनावलाई उपयोग गरेर फेरि सङ्घर्षमा जाने हेर्नुहोस् फेरि पनि म पुरानै कुरामा फर्किन्छु राजनीति सम्भावनाको खेल हो जसको दाउ जहाँनिर मिल्छ उसले त्यहाँ च्याप्ने हो यो राजनीतिको सार्भूत नियम हो किन दुई दुई हजार एकात्तरी सालमा किन संविधान बनेन किन दुई हजार बहत्तर सालमा संविधान बन्यो यस कारण बन्यो कि नेपाली काङ्ग्रेस नेकपा एमाले ले चाहेको परिस्थिति प्रचण्डजीले स्वरबुदे सहमतिमा हस्ताक्षर गरेर परिस्थिति निर्माण गरिदिनुभयो त्यो दाउ नेपाली काङ्ग्रेस र नेकपा एमाले पाए प्रचण्डजीको माओवादी केन्द्रको के बाध्यता थियो म ततातिर जान चाहन्न तर त्यो परिस्थिति कङ्ग्रेस एमालेको अनुकूल बन्यो जसले सडचालिस यता निरन्तर राज्य व्यवस्थामा आफ्नो वर्चस्व स्थापित गरेको छ जसले राज्यको संरचनाहरू आफ्नो अनुकूल बनाएको छ उसले त्यसमा परिवर्तन चाहँदैन माओवादीलाई एउटा कुनै बाध्यता बाध्यात्मक परिस्थिति आयो माओवादीले उनीहरूलाई साथ दिन दिए गए त्यो परिस्थिति जुन अनुकूलको परिस्थिति बन्यो त्यो परिस्थितिले उपयोग गर्यो कङ्ग्रेस एमाले त्यो माओवादीले उपयोग गरेको होइन त्यो त आगामी आउने आउँदैछ नि निर्वाचन त्यसपछि माओवादीको अवस्था थाहा हुन्छ त म त त्यसको बारेमा पनि कुनै ज्योतिष शास्त्रमा छाट्न चाहेको छैन म केवल यो परि प्रसङ्गवस्यो यो कुरा आएको हुनाले म भन्दैछु परिस्थिति उसको अनुकूल भयो एक दिन ढिलो गर्नु हुँदैन संविधान भन्यो कि भन्यो कि भनेन र हामी सबैले सुनिआएको कुरा के हो भने र हेरिआएको कुरा के हो भने कि लाखौँ लाख मानिस मधेसमा सडकमा थिए टाउकोमा गोली हानिँदै थियो र काठमाडौँले के भन्दै थियो भने तिन दलले के भन्दैथ्यो नागरिक समाज र पत्रिकाले के भन्दै बन थियो भने मिडियाले के भन्दै बन थियो भने अहिले आन्दोलन अहिले असन्तुष्टिहरू छन् चढकमा तर संविधान जारी हुन दिनुहोस् यो संविधान निरन्तरको प्रक्रिया हो संशोधन गर्नुपर्छ यसले तुरन्त संशोधन गर्नुपर्छ तर घोषणा भएको आज कति महिना भइसक्यो कतिवटा सरकार फेरिसके भयो त संशोधन भइरहेको छैन नि त होइन र यो संशोधन नगरिकन संशोधन गर्ने इमान्दारी इमान्दारीपूर्वक प्रयास पनि भएन र भविष्यमा पनि गर्दैन यो तिनवटा दलले किनभने उसले आफ्नो अनुकूल यो कुनै बेहोसीमा त संविधान बनेको होइन नि नेत्रजी कुरा गरेपछि त हेर्नुहोस् कुरा क्लियर गर्नुपर्छ यो कुनै बेहोसीमा कुनै कुनै के भन्छ भने नजानेर यो संविधान बनेकै होइन संविधान पुरा होस हवासमा बनेको हो निश्चित रणनीतिपूर्वक बनेको हो र निश्चित रोड म्यापका रोड म्यापका साथ बनेको हो स्वरबुदय सहमति र संविधान स्वरबुदय सहमतिको रोड म्याप के थियो भने त्रिसठी र चौसठी सालमा गुमाउनु परेको अधिकारलाई पुनर्स्थापित गर्ने त्यो भनेको के थियो त्यो भनेको निर्वाचन प्रणाली थियो त्यो भनेको नागरिकता थियो त्यो त्यो भनेको समानुपातिक समावेशीकरण थियो र दुईवटा कुरा भएको थिएन त्यो सङ्घीय प्रदेशहरूको रचना भएको थिएन र भाषा नीतिमा कुनै नयाँ कुरा भएको थिएन यो दुईवटा पनि यसरी डिजाइन गर्ने कि आफ्नो अनुकूल रहोस् यो रोडम्यापका साथ स्वर्गपुदय सहमति भएको हो नि त यसले संविधान ल्याउने संविधान ल्याएर चुनाव गर्ने संविधानको कार्यान्वयन गर्ने आन्दोलन हुँदै गर्छ यो देशको शासक हामी हो हामी आफ्नो वर्चस्वलाई निरन्तरता दिने त्यो रोड म्याप अन्तर्गत अहिले चुनाव हुँदैछ आखिर मधेसी मोर्चाले अथवा गठबन्धन भन्नुहोस् जे भन्नुहोस् उहाँहरू त आन्दोलनमै हुनुहुन्छ कसले रोकेको त्यो संविधान संशोधन गर्नलाई किन भइरहेको छैन संविधान संशोधन त्यसैले संविधान संशोधनको सवाल आएपछि यो देशमा साम्प्रदायिक ध्रुवीकरण हुन्छ सामाजिक ध्रुवीकरण भइहाल्दो रहेछ सरकार बदल्ने र सरकारमा पुग्ने कुरामा दलीय ध्रुवीकरण हुन्छ राज्य सत्ता राज्यको साधन स्रोतमा कसले उपयोग गर्ने वर्चस्वको कुन पार्टीले स्थापित गर्ने भन्ने सवालमा काङ्ग्रेस एमाले माओवादीको बिचमा नयाँ नयाँ समीकरण बन्छ तर संविधान संशोधन गरेर स्थापित वर्चस्वलाई घटाउने सवालमा कोही सहमत छैन त्यसले संविधान संशोधनको सवालमा सामाजिक ध्रुवीकरण त्यहाँ पहाडी मधेसी भइहाल्दो रहेछ तर सरकार बनाउने सवालमा दलीय ध्रुवीकरण हुँदो रहेछ अब यो कठिन परिस्थितिबाट नेपाली राजनीति गुज्रिनु परेको छ नेपाली समाजले टुल्टुलु हेर्नु परेको छ एउटाले आन्दोलन गर्नु परेको छ अर्कोलाई झेल्नु परेको छ त्यसैले यो चुनाव उपयोग गर्ने जुन तपाईँले जुन तपाईँको प्रश्न हो यो यो चुनावको उपयोग गरेपछि संशोधन हुन्छ भन्ने के ग्यारेन्टी छ समीकरण त यही रहने हो सदन त फेरि नै होइन अर्को चुनाव नभइन्जेल सदनको समीकरण यही रहने हो काङ्ग्रेसको सिट यति नै रहने हो एमआलएको सिट यति नै रहने हो माओवादीको सिट यति नै रहने हो र उहाँहरूको उमेर हेर्दाखेरि उहाँहरूको लवाईखवाई हेर्दाखेरि नेताहरू पनि यही नै रहने हुन् होइन त्यसैले त्यसपछि पनि नहुने सम्भावना प्रबल सम्भावना देखिएको हुनाले यो खालि झुटको खेतीमा भ्रमको खेतीमा अल्मलाउने मात्रै खेल हो भनेर मधेसी शक्तिहरूले बुझेको हो र त्यस कारण उहाँहरूले चाहिँ नि यो निर्वाचनभन्दा अगाडि नै चाहेको यो यो चाहिँ विश्वासको सङ्कट हो अरू केही होइन अन्तिममा म तपाईँसँग एउटा कुरा जान्न खोजेको राजनीतिक सूत्र के हुनसक्छ आजका दिनमा मधेसका माग सम्बोधन गर्ने र यहाँको तिनवटा दलहरूले चाहिँ धेरै गुमाउन परेको छैन है हामीले भन्ने खालको फिलिङ पनि हुने बिचको कुनै मध्यभागी त्यस्तो बाटो छ यो सूत्रबाट चाहिँ अहिलेको विकासमा अहिले जुन दर्ता गरिएको छ संशोधन प्रस्ताव त्यो मधेस आन्दोलनको सम्पूर्ण चाहनालाई प्रतिनिधित्व गर्दैन गर्दैन है त्यसले खासै परिवर्तन ल्याउँदैन तात्विक परिवर्तन ल्याउँदैन नेपालीको ने राज्य संरचनामा तर यत्रो आन्दोलन गरेपछि एकैचोटि एक सबै कुरा पाउन नसकेपछि ल केही त पाइयो भन्ने हिसाबले मधेसलाई एउटा सान्त्वनासम्म दिने हो त्यसैले दर्ता भएको संशोधन प्रस्तावलाई पारित गरिदिएर जसरी चुनावमा तिन दल एकमत छन् नि नदिने सवालमा एकमत छन् नि त अब संशोधन गर्ने सवालमा एकमत हुनु पऱ्यो यो संशोधनलाई पारित नगरिदिएपछि नेपाली राजनीति सहज हुन सक्दैन त्यसैले तपाईँले फर्मुला सोध्नुभयो सूत्र सोध्नुभयो दर् सरकारले दर्ता गरेको संशोधन प्रस्तावलाई यथाशीघ्र सं पारित गरिदिएर सबै शक्तिहरू निर्वाचनमा जाने म फेरि पनि अन्त्यमा भन्दैछु मधेस निर्वाचनको विरोधी होइन मधेसलाई राज्यको साधन स्रोत र राजनीतिमा पुग्ने एउटा मात्रै माध्यम निर्वाचन हो खसारे समुदायको लागि राज्यको साधन स्रोतमा पुग्नलाई ब्युरोक्रेसी छ यहाँ न्यायालय होला सुरक्षा निकाय होला मिडिया होला व्यापारिक समुदाय छन् अनेक छन् राज्यको साधन स्रोतसम्म पुग्नको लागि तर मधेसी समुदायसम्म मधेसी मधेसी समुदायको अगाडि राज्यको साधन स्रोतसम्म पुग्नको लागि एउटै मात्रै उपाय उसको निर्वाचन हो त्यसैले मधेस निर्वाचन विरोधी हुनै सक्दैन तर निर्वाचन अगाडि संशोधन आजको दिनमा आम मधेसीको बटम लाइन हो यो अब यो बल सरकारको कोर्टमा गएको छ तिन दलको कोर्टमा गएको छ उसले मधेसलाई क्रस गरेर अगाडि बढ्न सक्छ जसरी संविधान ल्यायो या उसले मधेसको मनोविज्ञानलाई जितेर एजेन्डाहरूलाई सम्बोधन गरेर दर्ता भएको संशोधन प्रक्रियालाई पारित गरेर रा, राजनीतिलाई सहज बनाएर रा, हर्षोल्लास अवस्थामा निर्वाचन गराउन सक्नेछ यो बल मधेसको कोर्टमा होइन कि यो बल तिन दलको कोर्टमा र काठमाडौँको कोर्टमा छ निर्णय काठमाडौँले लिनुपर्छ मधेसले होइन दोस्रो चरणको स्थानीय तहको चुनाव राजपाको आन्दोलन र रा मधेसको अबको राजनीति के हुन्छ यही विषयमा आज हामीले मधेस मामलाका जानकार अथवा विश्लेषक तुलना शाहसँग कुराकानी गऱ्यौँ हामी हाम्रो स्टुडियोमा आएर तपाईँले मधेसको विषयमा कुराकानी गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई स्वागत छ